नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका नेता शङ्कर पोखरेल हुनुहुन्छ। उहाँसँग म विशेष गरेर नेकपा एमालेको 10औं महाधिवेशन, यसले चयन गर्ने नेतृत्व र आगामी कार्यदिशा कसरी अगाडि बढ्ला, नेकपा एमालेको प्याराडाइम शिफ्ट होला या नहोला र नेकपा एमालेको महाधिवेशनपछि मुलुकको राजनीतिले कस्तो बाटो तय गर्ला, नेकपा एमालेको त्यसपछिको भूमिका कस्तो होला नेपाली राजनीतिमा र एमालेको महाधिवेशनसँगै अब आगामी दिनमा आउने निर्वाचनहरू, स्थानीय तहको निर्वाचन, प्रदेशको र सङ्घीय निर्वाचनलाई समेत यो महाधिवेशनले कसरी प्रभाव पार्ला र समग्रमा नेकपा एमालेको यो महाधिवेशनले कस्तो सन्देश दिँदैछ त, यी समसामयिक विषयमा केन्द्रित रहेर आजको हट सिटमा म एमाले नेता शङ्कर पोखरेलसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। अब महाधिवेशनको अन्तिम तयारीमा तपाईँहरू हुनुहुन्छ। अहिलेसम्मको तयारी हेर्दाखेरि अब शुक्रबारबाट महाधिवेशन सुरु हुँदैछ, 10औं महाधिवेशन, तयारी कस्तो छ? अहिलेको महाधिवेशन नेतृत्वको चयनको महाधिवेशन हो, होइन। हामीले नीति र विधि तयार गर्ने अलगै महाधिवेशनको आयोजना गऱ्यौँ, जसलाई विधान महाधिवेशन भन्यौँ। नेपालको राजनीतिक इतिहासमा पहिलो घटना होला जस्तो लाग्छ। नीति निर्माणका लागि अलग अधिवेशन, नेतृत्वका लागि अलग अधिवेशन। यो चाहिँ फेरि राष्ट्रिय महाधिवेशन हो। त्यस अर्थमा 10औं राष्ट्रिय महाधिवेशन भनेका छौँ। अब विधान अधिवेशन चाहिँ पहिलो विधान अधिवेशन हो। अहिले हामीले गर्नुपर्ने कामका सन्दर्भको कुरा गर्दाखेरि मुख्य कुरा त प्रतिनिधि चयन नै थियो। प्रतिनिधि चयनको काम हामीले सम्पन्न गरिसकेका छौँ र देशैभरिबाट प्रतिनिधिहरू चयन भइसक्नु भएको छ। उहाँहरूको चाहिँ अब जुन प्रतिनिधि चयनको काम भएको थियो त्यो चाहिँ अब विधिसम्मत छ कि छैन भन्ने कुराको परीक्षण पनि भइसकेको छ। अर्कोतर्फ चाहिँ अब मनोनयन गर्ने कुरा, अब मनोनयनको काम पनि सकिएको छ। अस्तिको स्थायी कमिटीको बैठकले मनोनयन गर्ने काम पनि सकेको छ। त्यस अर्थमा हामी पूर्ण रूपमा तयार छौँ। अर्कोतर्फ चाहिँ अब चितवन महाधिवेशन स्थलका रूपमा रहेको छ। त्यहाँ स्वाभाविक रूपमा हामीले यसपटकको महाधिवेशनलाई जनता परिचालन गर्ने महाधिवेशनका रूपमा, अर्थात् नेकपा एमाले जनपरिचालनको के सामर्थ्य राख्छ भन्ने कुराको सन्देश दिने महाधिवेशनका रूपमा त्यसलाई आयोजना गर्दैछौँ। एउटा उत्सवको रूपमा आयोजना गर्दैछौँ र त्यसमा देशैभरिबाट हामीले चाहिँ अब विशेषतः चितवन पेरिफेरीका जिल्लाहरूबाट 5 लाखको हाराहारीमा जनता उतार्ने योजना बनाएका छौँ। नेपालको सन्दर्भमा भन्ने हो भने त्यो अधिकतम सहभागिता हुनेछ। त्योभन्दा बढी सहभागिताको सामर्थ्य नेपालको अवस्थामा छ जस्तो लाग्दैन। किनकि 5 लाख मान्छे उतार्नका लागि जुन प्रकारको साधन स्रोतको आवश्यकता पर्छ त्यो चिज नेपालका सन्दर्भमा अपर्याप्त छ। जस्तो कि अहिले हामीले पनि अब तयारी गर्दाखेरि के अनुभव गऱ्यौँ भन्दाखेरि यातायातका साधनहरूकै अभाव छ। अर्कोतर्फ चाहिँ ठाउँको अभाव छ। यो सबै चिज हेरिकन हामी चाहिँ अधिकतम जनपरिचालन कति गर्न सकिन्छ भन्ने कुराको एउटा दृष्टान्त प्रस्तुत गर्ने तयारीमा छौँ। अर्कोतर्फ हामी चितवनको सौराहमा चाहिँ बन्द सत्रको आयोजना गर्छौँ। त्यहाँ हामीले चाहिँ यसपटक अब पूर्णतः डिजिटलाइज गर्ने योजना बनाएका छौँ। हाम्रो चाहिँ निर्वाचन प्रचारदेखि लिएर चाहिँ निर्वाचन सम्बन्धी कार्यहरू सबै डिजिटलाइज हुनेछन्। विद्युतीय मेसिनबाट मतदान हुनेछ र पहिले हाम्रो चाहिँ अधिवेशनहरूमा चाहिँ परिणाम आउनका लागि 1 हप्ताभन्दा बढी समय लाग्ने जुन एक प्रकारको तनावपूर्ण अवस्था रहने गर्थ्यो, यसपटकको अधिवेशनमा त्यस्तो हुँदैन। अब डिजिटलाइज गर्ने एउटा त भनिहाल्नुभयो, 5 लाखभन्दा बढी चाहिँ जनसहभागिता रहन्छ, कार्यकर्ताहरूको सहभागिता रहन्छ भन्ने कुरा। 9औं महाधिवेशन भन्दा महाधिवेशनभित्रको कार्यक्रमको हिसाबले चाहिँ यसपाला फरक कार्यक्रम, अझ थप आकर्षक कार्यक्रमहरू महाधिवेशनमा त्यस्तो केही हुँदैछन् जुन कुरा चाहिँ आम जनताले देख्न पाउने? पहिलो कुरा त हामी नेपालको सन्दर्भमा चाहिँ नेपालको सांस्कृतिक पक्षलाई योजनाबद्ध रूपमा प्रस्तुत गर्ने प्रयत्न गर्दैछौँ। जस्तो कि कम्युनिस्ट पार्टी स्थापनाको अवधिलाई आधार बनाएर चाहिँ 72 वर्षलाई आधार बनाएर हामी चाहिँ त्यतिको सङ्ख्यामा कोरस प्रस्तुत गर्ने, समूह धुनहरू प्रस्तुत गर्ने खालको तयारी गर्नुभएको छ। सायद नेपालको साङ्गीतिक क्षेत्रको लागि अनुभव हुनेछ
त्यो खालको कुरा गरेका छौँ। नेपालको सांस्कृतिक विशेषताको झलक महाधिवेशन स्थलमा प्रस्तुत गर्ने त्यो खालको योजना चाहिँ बनेको छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीले चाहिँ महाधिवेशन आफैमा एउटा उत्सव हो र त्यो परिप्रेक्ष्यमा नेपालको चितवन क्षेत्रका विशेषताहरूलाई देशभरि चाहिँ उजागर गर्ने, खास गरी हाम्रो चितवन पर्यटकीय सम्भावना बोकेको क्षेत्र हुँदा पनि मुख्य गन्तव्य बन्न सकेका छैन। एक प्रकारले चाहिँ त्यो सहायक क्षेत्र जस्तो बन्न पुगेको छ। त्यो चिजका विशेषताहरूलाई चाहिँ हामी महाधिवेशनका माध्यमबाट उजागर गर्न चाहन्छौँ। तेस्रो कुरा, हामी महाधिवेशनका माध्यमबाट आन्तरिक भ्रमण संस्कृति निर्माण गर्न चाहन्छौँ। यो 5 लाखको सहभागिता भने विशुद्ध रूपमा राजनीतिक अभियान मात्रै होइन, भ्रमण संस्कृतिको निर्माण गर्ने कुरा पनि हो। त्यो हिसाबले हामी सोचिराखेका छौँ। अर्कोतर्फ हामीले चाहिँ जुन नीति बनायौँ, वास्तवमा नीतिगत रूपमा हामी नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा व्यवस्थित पार्टीका रूपमा आफूलाई प्रस्तुत गर्न सफल भएका छौँ। त्यो नीतिलाई कार्यान्वयन गर्न सक्ने एउटा सक्षम टिम हामी निर्माण गर्न चाहन्छौँ। अहिले हाम्रो पार्टीमाथि जुन प्रकारको हमला भइरहेको छ, वैचारिक राजनीतिक रूपमा हमला भइरहेको छ, घेराबन्दीको कोसिस भएको छ, एक प्रकारले अप्राकृतिक पनि छ। त्यो षड्यन्त्रका विरुद्ध चाहिँ अगाडि बढ्ने सन्दर्भका बारेमा सक्षम टिम निर्माण गर्ने कुरा महाधिवेशनको मुख्य जिम्मेवारीका रूपमा रहेको छ। 5 लाखको सहभागिता गर्ने भनिराख्दाखेरि चाहिँ अहिले कोरोना महामारीको हामी चपेटाभित्रै छौँ। यद्यपि अहिले चाहिँ नि सङ्क्रमणको दर धेरै घटेको छ, त्यो आफ्नो ठाउँमा छ, तर जोखिम त कायमै छ। यसलाई कसरी व्यवस्थित गर्दै हुनुहुन्छ? तपाईँले सेनिटाइजरको कुरा, मैले कार्यक्रमको कुरा गरेँ, सेनिटाइजरको कुरा, मास्कको अनिवार्यताका कुरा, अब तपाईँको भौतिक दूरी कायम राख्ने त त्यो सम्भावनै करिब छैन भन्दा पनि हुन्छ, तर पनि हामीले के गरेका के अपिल गर्दै हुनुहुन्छ, कसरी व्यवस्था मिलाउँदै हुनुहुन्छ? समग्र स्थललाई हामीले विभिन्न ब्लकहरूमा बाँड्छौँ। के हुँदैन भने एउटै भिड हुँदैन, त्यसलाई विभिन्न ब्लकहरूमा बाँडे हुन्छ। त्यो सोच्नु भएको छ, त्यो प्लान छ, सोच मात्रै होइन कि योजना नै छ। र सबै मान्छेहरू चाहिँ महाधिवेशन स्थलमै नपुग्न सक्छन्, किनकि ठुलो सङ्ख्या त एउटा सानो ठाउँमा, यद्यपि हामी नारायणी नदीको किनारका दुवै किनारहरूलाई प्रयोग गर्न खोजेका छौँ, तर पनि मान्छे त्यहाँ नाट्न सक्छन्। त्यस अर्थमा हामी सहरका विभिन्न भागहरूमा डिस्प्ले मार्फत चाहिँ प्रत्यक्ष प्रसारण हेर्न सक्ने आधार बनाउँछौँ। अर्कोतर्फ चाहिँ हामी स्वाभाविक रूपमा आजभोलिको प्रविधिको प्रयोग गरिकन चाहिँ कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण पनि गर्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एकैचोटि लाखौँ लाख मान्छेहरू जोडिन्छन्, भौतिक रूपमा पनि मान्छेहरू जोडिन्छन्, तर एकै ठाउँ उनीहरू खाँदिनु पर्दैन। व्यवस्था छ एक प्रकारले होइन, त्यो त नागरिक सचेतनताको पक्ष आफ्नो ठाउँमा छ। नागरिक सचेत बनिँदैनन् भने त व्यवस्था पनि अव्यवस्थामा परिणत हुन्छ। तर हामीले चाहिँ स्वाभाविक रूपमा भौतिक, अनि मेरो प्रश्न चाहिँ नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न भइसक्दाखेरि चाहिँ अहिले दैनिक 100, 150, 200 मात्रै सङ्क्रमित थिए भने त्यो महाधिवेशनका कारणले दिनमा 2000, 3000 चाहिँ सङ्क्रमित बढ्दै गए भन्ने अवस्था त आउँदैन नि? अगाडि नै तपाईँहरू सचेत हुनुहुन्छ नि भनेर सोधेको होइन। हामीले गरेका कार्यक्रमहरूका आधारमा हेर्दाखेरि त्यस्तो परिणाम देखिएको छैन। म आफैले बुटवलमा झन्डै 2 लाखको हाराहारीको सभाको आयोजना त म आफैले गरे हो होइन, पुस 5 पछाडि। त्यसको प्रभाव के रह्यो भन्ने कुराका बारेमा चाहिँ स्वास्थ्य रेकर्डहरू हेर्दाखेरि चाहिँ सभा पछाडि सङ्क्रमण बढ्यो भन्ने कुरा त देखिँदैन। अब आज मूल प्रश्नमा आउँछु तपाईँसँग म। नेकपा एमालेको 10औं महाधिवेशनको यत्रो चर्चा चहल पहल भइराख्दाखेरि चाहिँ नेकपा एमालेको 10औं महाधिवेशनले के सन्देश दिँदैछ, के प्याराडाइम सिफ्ट हुँदैछ भन्नुहोस् त? पहिलो कुरा त हामीले यो महाधिवेशनमा एउटा नारा तय गरेका छौँ। त्यो चाहिँ विधान अधिवेशनबाट आरम्भको नारा हो। यो महाधिवेशनको मूल नारा पनि त्यही हो। भनेको आजको नेपालका सन्दर्भको कुरा गर्दाखेरि दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता राजनैतिक आन्दोलनको चुनौतीका रूपमा, खास गरी कम्युनिस्ट आन्दोलनको मुख्य चुनौतीका रूपमा हामीले आत्मसात गरेका छौँ। त्यस विरुद्धको वैचारिक राजनीतिक लडाइँमा सफलता हासिल गर्ने कुराले नै मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता छ। अर्कोतर्फ चाहिँ अब एउटा नेगेटिभ प्रहारको विषय त आफ्नो ठाउँमा छ, मुलुकलाई डोर्याउने कहाँ, कुन बाटो हिँडाउने भन्ने सन्दर्भमा हामीले हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने भन्नुको अर्थ
आज हाम्रो परिवर्तन जे भएको छ यो परिवर्तनको एक प्रकारले उत्पादन सम्बन्ध र उत्पादन पद्धतिलाई सबल र सुदृढ नगरिकन यो परिवर्तन बलियो हुन सक्दैन। किनकि कुनै पनि राजनीतिक प्रणालीहरू आर्थिक प्रणालीको जगमा निर्माण हुन्छन्। राजनीति परिवर्तन हुने आर्थिक सामाजिक व्यवस्था यथावत रहँदाखेरि प्रतिगमनको जोखिम जहिलेसुकै रहन्छ। नेपालकै राजनीतिको सन्दर्भको कुरा गर्दाखेरि 7 साल 17 सालका रूपमा चाहिँ उल्टियो, 46 साल 58 सालका रूपमा उल्टियो, 62-63 मा त्यो दुर्घटना नहोस् भन्ने कुराका सन्दर्भमा नयाँ जुन सामाजिक व्यवस्था राजनीतिक व्यवस्था हामीले निर्माण गरेका छौँ त्यसको आर्थिक सामाजिक आधारलाई जबसम्म सुदृढ गर्न सक्दैनौँ परिवर्तनले स्थायित्व प्राप्त गर्न सक्दैन। त्यस अर्थमा त्यो परिवर्तनलाई स्थायित्व प्रदान गर्ने आर्थिक सामाजिक आधार निर्माण गर्ने कुरा यति बेलाको महत्त्वपूर्ण काम हो भन्ने अर्थमा त्यसलाई हामीले चाहिँ जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरालाई मुख्य कार्यदिशाका रूपमा लक्ष्यका रूपमा अगाडि। नवौं महाधिवेशनभन्दा फरक नेतृत्व नीति विचार सिद्धान्त कार्यदिशा यो हिसाबले के फरक हुँदैछ 10औं महाधिवेशन? निश्चित रूपमा महाधिवेशन भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि नेतृत्वको पुनर्व्यवस्थापन हुन्छ र हामीले विधान अधिवेशनका माध्यमबाट के भनेका छौँ भन्दाखेरि हाम्रो कमिटीहरूमा 3 पुस्ताको संयोजन आवश्यक छ भनेका छौँ। बुझ्नु भएन? जस्तो कि समाजमा जहिलेसुकै के हुन्छ भन्दाखेरि एउटा पुरानो अनुभवी पुस्ता जो पार्टीमा एक प्रकारले अभिभावकत्वको तहमा हुन्छ, दोस्रो पार्टीमा अनुभवसहितको क्रियाशील पुस्ता जसले पार्टीको ब्याकबोनका रूपमा काम गर्छ र अर्को चाहिँ विकासवान पुस्ता जसले भविष्यमा पार्टीको भविष्यलाई सुरक्षित पार्ने काम गर्छ। यो तीनवटाको कम्बिनेसन भयो भने पार्टी गतिशील रूपमा अगाडि बढ्छ। अन्यथा के भइदिन्छ नेतृत्व भनौँ न, एउटा पुस्ताले एउटा कालखण्डसम्म नेतृत्व गर्छ त्यसपछि पार्टीमा शिथिलता आउँछ। त्यस अर्थमा हाम्रो पार्टीलाई निरन्तर गतिशील बनाइरहनका लागि 3 पुस्ताको संयोजन आवश्यक छ भन्ने कुरालाई नीतिगत रूपमा हामीले अगाडि बढाएका छौँ। त्यो चिजलाई हामी व्यवहारमा पुष्टि गर्ने काम गर्छौँ। मलाई सजिलोसँग स्पष्ट पारिदिनुहोस् न, जस्तो जबजको जनताको बहुदलीय जनवादको सन्दर्भमा 9औं महाधिवेशनले के भनेको थियो र 10औं महाधिवेशनको केही समय अगाडि भएको पहिलो विधान अधिवेशनले के भन्यो जबजको सन्दर्भमा? अघि तपाईँले भन्नुभयो नि मार्गदर्शक के सिद्धान्त भनेर, त्यही नै हो होइन? मार्गदर्शक सिद्धान्त त हामीले धेरै पहिले सूत्रीकरण गरिसकेका हो होइन? जबजको सन्दर्भमा के भन्यो त? होइन, अहिले हामीले गर्न खोजेका कुरा भने के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादको आर्थिक सामाजिक आधार हुन्छ नि। अर्थात् राजनीतिक परिवर्तन त भयो, अहिले हाम्रो मुलुकमा 62-63 भएको परिवर्तन ठुलै परिवर्तन हो किनकि त्यसले परम्परागत राजतन्त्रलाई अन्त्य गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्यो, जनताका अधिकारहरू मौलिक हकका रूपमा स्थापित छन्। तर यो चिजका लागि आवश्यक के छ भन्ने कुराका सन्दर्भमा जबसम्म हाम्रो चाहिँ अर्थतन्त्र सबल र सुदृढ हुँदैन, राज्य सक्षम हुँदैन, तबसम्म त यी चिजहरू चाहिँ व्यवहारमा प्रयोग त हुन सक्दैन। संविधानमा सुन्दर अक्षर लेखेर चाहिँ जनताको जीवनमा सुधार त हुन सक्दैन। मेरो प्रश्न फेरि पनि सरलाई के हो भने 9औं महाधिवेशनमा जनताको बहुदलीय जनवादको सन्दर्भमा तपाईँहरूले के व्याख्या गर्नुभएको थियो, के भन्नुभएको थियो, के आत्मसात गर्नुभएको थियो? 10औं अगाडिको विधान महाधिवेशनबाट पारित गरिराख्दाखेरि नीति विधान राजनीतिक प्रतिवेदन सङ्गठनात्मक प्रतिवेदनहरू सबै पारित गरिराख्दाखेरि त्यसको सन्दर्भमा के भन्नुभयो? फरक नयाँ भन्नुभयो या उही? होइन, म भन्छु 1 2 3 भन्दाखेरि पहिलो कुरा जनताको बहुदलीय जनवादको कार्यक्रमिक औचित्य सकियो भन्ने कोणबाट बहस चल्यो। 9औं महाधिवेशन पछाडि पनि हामीभित्र त्यो बहस चलिराखेका थियो। हामी के निष्कर्षमा पुग्यौँ यो विधान अधिवेशनका माध्यमबाट भन्दाखेरि जनताको बहुदलीय जनवादको राजनीतिक कार्यभारहरू मोटामोटी पुरा भएका छन्। राजनीतिक कार्यभार आर्थिक सामाजिक कार्यभारहरू बाँकी छन्। त्यस अर्थमा चाहिँ जनताको बहुदलीय जनवाद कार्यक्रमिक रूपमा र सैद्धान्तिक रूपमा अहिले पनि सान्दर्भिक छ भन्ने कुराको निष्कर्ष निकाल्यौँ। जुन कुरामा पहिलेदेखि डिबेट चल्दै आएको थियो त्यो डिबेटलाई हामीले चाहिँ विधान अधिवेशनका माध्यमबाट टुङ्गो लगाउने खालको काम गऱ्यौँ। अर्कोतर्फ चाहिँ समाजवाद निर्माणको बाटोको सन्दर्भका बारेमा हामी बिचमा एउटा बहस सुरु भयो। कस्तो भन्दाखेरि अहिले नै समाजवादमा प्रवेश गर्न खोज्ने कि समाजवादको आधार तयार गर्ने, यो दुईवटा विषयमा डिबेट थियो पार्टी पङ्क्तिभित्र। केही नेताहरूको भनाइ चाहिँ अब समाजवाद नै हाम्रो चाहिँ कार्यक्रम हो भन्ने अर्थमा व्याख्या गर्दै हुनुहुन्थ्यो र पार्टीले के भन्यो भन्दाखेरि जबसम्म हामी समाजमा
रूपान्तरणकारी आधार तयार गर्न सक्दैनौँ, अर्थतन्त्रको जगलाई बलियो बनाउन सक्दैनौँ। समाजवाद भने त न्यायपूर्ण वितरण प्रणाली पनि हो। आम्दानी नहुने वितरणमा जोड दिने भन्ने खालको कुरा त प्र्याक्टिकल त हुँदैन। त्यस अर्थमा हामीले के भन्यौँ त भन्दाखेरि अहिले हाम्रो प्राथमिकता भनेको समाजवादका लागि आवश्यक आधारहरू तयार गर्ने कुरा, अर्थात् उत्पादक शक्तिको विकास गर्ने कुरा। नेपालको उत्पादक शक्ति पछौटे छ भने त्यसले चाहिँ अर्थतन्त्रलाई चलायमान पार्न सक्छ। आजको आधुनिक प्रविधि उसले प्रयोग गर्न जान्दैन श्रमजीवी वर्गले, त्यसले आधुनिक प्रकारका प्रविधिहरू औजारहरू प्रयोग गर्न नजान्ने भयो भने के भइदिन्छ? जसरी हाम्रो मुलुकमा चाहिँ भारतीय कामदारहरू आएर चाहिँ जब अकुपाई गरिराखेको छ, त्यो सामर्थ्य नेपालभित्र विकसित गर्नु पर्यो, उत्पादक शक्तिको विकास गर्नु पर्यो। अर्कोतर्फ चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउनका लागि पुँजी निर्माणको एउटा प्रक्रियामा तीव्रता ल्याउनु पर्यो। जस्तो कि हामी कहाँ कस्तो छ भन्दा समाजवादमा अगाडि बढ्ने त्यसको लागि पूर्वाधार तयार गर्नुपर्छ भन्ने कुरामा तपाईँ यो व्याख्या गर्दै हुनुहुन्छ। मेरो प्रश्न चाहिँ तपाईँलाई के थियो भनेदेखि खैर यसमा छलफल गरौँला। मेरो प्रश्न चाहिँ तपाईँ आफै पनि जस्तो जनताको बहुदलीय जनवादको सन्दर्भमा बडो मिहिन ढङ्गले व्याख्या गर्नुहुन्छ। एउटा नेकपा एमाले भित्रको बुद्धिजीवी नेताको रूपमा, युवा नेताको रूपमा तपाईँलाई चिनिन्छ। तर विधान महाधिवेशनभित्रै तपाईँहरूले जबजको विषयमा बहसै चलाउन राम्रोसँग दिनु भएन, बडो औपचारिक मात्रै भयो। 2-3 दिन त्यो गोदावरीको भिडका बिचमा जनताको बहुदलीय जनवाद आवश्यक छ छैन, अहिलेको सन्दर्भमा यसको राजनीतिक यत्रा उपलब्धिहरू हासिल भएपछि यसको औचित्य समाप्त भइसक्यो भनेर चाहिँ घनश्याम भुसाल लगायतकाले चाहिँ जबजकै सन्दर्भमा यत्रो प्रश्नहरू उठाइराख्दाखेरि पनि त्यहाँ बोल्न समेत नदिने अवस्था चाहिँ सृजना भयो भने चाहिँ नीतिमाथिको बहस त तपाईँहरूले विधान महाधिवेशनमा पनि राम्रोसँग गर्नु भएन र गराउनु भएन नि। नीति निर्माणको प्रक्रियामा स्थायी कमिटीका थुप्रै बैठकहरू आयोजना भए जहाँ विभिन्न विचारहरू प्रस्तुत भए। घनश्याम भुसालजीले आफैले प्रस्तुत गरेका विचारहरूलाई निरन्तरता दिन आवश्यक ठान्नुभयो भएन, अर्थात् छलफलबाट उहाँ कन्भिन्स हुनुभयो, यही होइन र? तर उहाँले फरक मत किन दर्ज गराइराख्नुभयो सार्वजनिक मिडिया मार्फत भन्नुहोस् त? तपाईँको विधान महाधिवेशन सकिदासम्म पनि भनेको छलफलका क्रममा उहाँले विचार राख्नुभयो, त्यसलाई निरन्तरता दिनुभयो कि भएन भन्दाखेरि दिनु भएन नि त। जस्तो कि दस्तावेज माथिको फरक मतका रूपमा प्रस्तुत गर्नुभयो, विचार प्रस्तुत गर्नुभयो, जुन कुरा बाहिर आयो। तर त्यो विचार जब छलफलमा प्रवेश गरिसकेपछि त्यसलाई उहाँले निरन्तरता दिन आवश्यक ठान्नु भएन। मलाई एउटा करेक्सन गर्नु होला है सर। जस्तो चाहिँ 9औं महाधिवेशनमा जबजको सन्दर्भमा तपाईँहरूले जे सोच, जे विचार, जे धारणा अथवा आत्मसात जे गर्नुभएको थियो 10औं महाधिवेशनको अगाडि विधान महाधिवेशन सकिदासम्म पनि तपाईँहरूले त्यसलाई त्यही रूपमा नै आत्मसात गरिराख्नु भएको छ। यद्यपि तपाईँ भन्नुहुन्छ राजनीतिक कार्यभार पुरा भए पनि आर्थिक सामाजिक कुराको लागि चाहिँ हामीले त्यसलाई राखिरहेका छौँ, आत्मसात गरिरहेछौँ भन्नुभएको छ होइन? त्यही हो, फरक केही छैन। होइन, फरक छ। जस्तै म तपाईँलाई भन्छु, जनताको बहुदलीय जनवाद जति बेला मदन भण्डारीले प्रतिपादन गर्नुभयो त्यस पछाडिका दिनहरूमा प्रत्येक कालखण्डमा हामी 5औं महाधिवेशनपछि भनौँ केही न केही नयाँ कुरा गरेका छौँ। त्यो फेरि त्यो हिसाबले पनि हेर्नुपर्छ। 6औं महाधिवेशनमा हामीले के गर्यौँ? क्रान्तिपूर्व सरकार गठन गर्दा कस्तो कार्यक्रम लागू गर्ने भन्ने सन्दर्भमा बहस गऱ्यौँ, जसलाई कार्यनीतिक बहस भन्छौँ। शक्ति सञ्चयको कार्यनीति कि प्रगतिशील सुधारको कार्यनीतिका रूपमा बहस भयो। शक्ति सञ्चयको कार्यनीतिको प्रस्तोता केपी ओली हुनुहुन्थ्यो, प्रगतिशील सुधारको कार्यनीतिको प्रस्तोता वामदेव गौतम हुनुहुन्थ्यो। ती दुईटा कार्यनीतिमाथि बहस भएर चाहिँ कमरेड केपी ओलीले प्रस्तुत गरेको कार्यनीतिलाई हामीले ग्रहण गऱ्यौँ। 7औं महाधिवेशनमा आउँदाखेरि चाहिँ संविधान सभा र राज्यको पुनर्संरचनाको विषयको प्रस्ताव म आफैले प्रस्तुत गरेका थिएँ। पार्टी जीवनको लोकतान्त्रिकरणको प्रस्ताव केपी ओलीले प्रस्तुत गर्नुभएको थियो, तर त्यो महाधिवेशनले त्यसलाई स्वीकार गरेन। तर संविधान सभा र राज्यको पुनर्संरचना 9 महिना पछाडि नै पार्टीले एक्सेप्ट गर्यो, महाधिवेशन पछाडि, र मुलुक संविधान सभाको बाटोमा जान पुग्यो। पार्टी जीवनको लोकतान्त्रिकरणको प्रस्ताव चाहिँ 8औं महाधिवेशनमा आएर चाहिँ सर्वसम्मत रूपमा पार्टीले स्वीकार गर्यो र हामी चाहिँ त्यसपछि अध्यक्षतात्मक प्रणालीसहितको बहुपदीय संरचनामा प्रवेश गऱ्यौँ। आज नेकपा एमाले भित्र आन्तरिक रूपमा जुन प्रकारको लोकतान्त्रिक स्पेस निर्माण गरेका छौँ त्यसैको जगमा निर्माण भएको हो, जसको अगुवाई अहिलेको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो। त्यसपछि 9औं अधिवेशनमा आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि नयाँ संविधान निर्माणको प्रक्रियामा थियौँ हामी। लगभग संविधान निर्माणको अवस्थामा पुगेका बेला अब कस्तो प्रकारको तरिकाबाट जानुपर्छ भन्ने कुराको हामीले व्यङ्गम संश्लेषण गर्ने खालको काम गऱ्यौँ र मूलतः हामीले चाहिँ जनताको बहुदलीय जनवादको कार्यान्वयनको 23 वर्षको समीक्षा गऱ्यौँ।
समीक्षा गरेर के भन्यो भन्दाखेरि अझै पनि जनताको बहुदलीय जनवाद सान्दर्भिक छ भन्ने निष्कर्ष निकाल्यौँ त्यो 9औं महाधिवेशनमा। र राजनैतिक परिवर्तनद्वारा चाहिँ नेपाली समाज पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गरेको भन्ने खालको निष्कर्ष निकाल्यौँ। अब समाजलाई कसरी डोर्याउने भन्ने सन्दर्भमा अब दुईटा शक्तिका बिचमा मुख्य प्रतिस्पर्धा हुन्छ भन्ने खालको निष्कर्ष का लागि हामीले चाहिँ एउटा बहस आरम्भ गऱ्यौँ। अर्थात् पुँजीवादतर्फ जाने कि समाजवादतर्फ जाने भन्ने कुराको बहस आरम्भ हुन्छ भन्यौँ। अहिले आइपुग्दाखेरि हामी कहाँ पुग्यौँ त भन्दाखेरि संविधान जारी भइसकेको छ। संविधान जारी भएको संविधानका आधारमा नयाँ सङ्गठनात्मक संरचना जो पहिले थिएन, अहिले जसरी हामी 3 तहको राज्य शासकीय प्रबन्ध गरेका छौँ त्यस अनुसारको पार्टी संरचना निर्माण गऱ्यौँ। अर्कोतर्फ हामीले के गर्यौँ, अब मुलुक कसरी अगाडि बढ्छ भन्ने कुराका सन्दर्भको बारेमा हिजो हामी कङ्ग्रेससँगको सहकार्यमा थियौँ 9औं अधिवेशनमा, किनकि मिलेर संविधान बनाउनु पर्ने थियो। अब हामी नेपाली कङ्ग्रेसलाई मुख्य प्रतिस्पर्धी शक्तिका रूपमा नेपालको राजनीतिको एक प्रकारले भन्नुहुन्छ भने बाटोको सन्दर्भमा अब प्याराडाइम सिफ्ट हुने समय आयो। तपाईँ जे आरम्भ गर्दै हुनुहुन्थ्यो, हिजोसम्म हामी कङ्ग्रेससँग मिलेर राजनीतिक परिवर्तनको यात्रामा हिँड्यौँ। अब आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियामा काङ्ग्रेसको एउटा सोच छ, हाम्रो अर्को सोच छ। यी दुईटा सोचहरूको बिचको प्रतिस्पर्धा नै अबको नेपालको राजनीतिको चाहिँ एउटा डेमोक्रेटिक स्पेस हो। त्यसकारण पनि जबजको सान्दर्भिकता अझै छ। तर यही बिचमा चाहिँ अब पूर्व तपाईँको सहकर्मी जसले जबजकै सन्दर्भमा चाहिँ विद्यावारिधि गर्नुभयो, पिएचडी गर्नुभयो, डाक्टर बेदुराम भुषाल, उहाँले अब जबजको औचित्य छैन भन्नुहुन्छ। पिएचडी गर्नु र जबजलाई बुझ्नुमा अन्तर हुन्छ। होइन, जब धेरै बुझ्नु, गहन अध्ययन गर्नु, रिसर्च गर्नु, पिएचडी त जिन्तिन हिसाबमा हुँदैन नि त शङ्कर पोखरेलज्यू। त्यो फेरि उहाँ आफै पनि नेता हो, केही महिना अगाडिसम्म तपाईँसँगै हुनुहुन्थ्यो, तपाईँहरूसँग। म तपाईँलाई के भन्छु भन्दाखेरि के बुझेर भन्नुभयो होला के उहाँले जबजको औचित्य अब छैन भनेर? म तपाईँलाई के भन्छु भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि जनताको बहुदलीय जनवाद भनेर चाहिँ यही आन्दोलनभित्र निरन्तर विकास भइरहेको चिज हो। कुनै चाहिँ एकाडेमिक एउटा डिस्कोर्सका रूपमा कुनै प्राज्ञिक व्यक्तिले तयार गरिदिएको चिज होइन, हाम्रो आन्दोलनको चिज हो। र कुनै एउटा प्राज्ञिक व्यक्तिलाई गाइड बनाएर उसको नेतृत्वमा तयार हुने थेसिसले त्यो ग्राभिटी बोक्छ कि बोक्दैन भन्ने कुराका सन्दर्भका बारेमा हाम्रा विश्वविद्यालयमा गरिने अनुसन्धानहरू कति गहन छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। होइन, विश्वविद्यालयका अनुसन्धान गहन हुँदैनन् भनेर पनि तपाईँ भन्न मिल्दैन। मात्र बेदुराम भुषालले जे भन्नुभयो त्यो उहाँले औचित्य छैन भनेको कुरा चाहिँ तपाईँलाई के लाग्छ? म पहिलो कुरा त होइन, अनुसन्धान केही न केही बुझेर भन्नुभयो होला उहाँले पनि। होइन, अनुसन्धान गर्ने बित्तिकै त्यो चाहिँ जस्टिफाई हुन्छ भन्ने खालको कुरामा म विश्वास गर्दिनँ। औचित्य छ, औचित्य छ त मुलुकले प्रमाणित गरिराखेको छ। जस्तै कि म तपाईँलाई भन्छु, एउटा पछिल्लो समयको सन्दर्भको कुरा सुनाउँछु। एकैपटक जस्तै कार्यकर्ताको सम्प्रभुता, पार्टी सम्प्रभुता कार्यकर्तामा निहित हुन्छ भन्ने जनताको बहुदलीय जनवादको मान्यता, बुझ्नुभयो नि। त्यसको अभ्यासका लागि पहिलोपटक हामीले के गर्यौँ भने एकैपटक वडा अधिवेशन, एकैपटक पालिका अधिवेशन, एकैपटक प्रतिनिधि चयन र सँगसँगै हामीले के गर्यौँ भने नीतिका लागि अलग अधिवेशन, नेतृत्वका लागि अलग अधिवेशनको अभ्यास गऱ्यौँ हामीले जबजको नीति अन्तर्गत। त्यस पछाडि के भयो, माओवादीले पनि एकैपटक वडा अधिवेशन, कङ्ग्रेसले अब नीति अधिवेशन अलग गर्ने। जबजको नीतिको सान्दर्भिकता नभएको काङ्ग्रेस जस्तो पुरानो पार्टी एमाले गरेपछि दोहोऱ्याउनु पर्ने स्थितिमा पुग्थ्यो। नेपालको राजनीतिमा बहुपदीय संरचना, काङ्ग्रेस भनेको प्रेसिडेन्सियल सिस्टम हो, अधिवेशनबाट सभापति मात्रै चयन गर्थ्यो, नेतृत्व गर्दैन थियो। जब हामीले चाहिँ जनताको बहुदलीय जनवाद अन्तर्गत बहुपदीय संरचनाको एउटा मान्यता अगाडि बढायौँ र भन्यौँ के भन्दाखेरि पार्टी भनेको सामूहिक नेतृत्व प्रणाली अन्तर्गत चल्छ भन्ने कुरामा निष्कर्ष निकाल्यौँ। काङ्ग्रेसको दृष्टिकोणमा बदलाव आयो र माओवादी जो नेतृत्वको केन्द्रीकरणको प्रश्नमा थियो, जसले प्रचण्डलाई एक प्रकारले प्राधिकारको रूपमा स्थापित गर्न कोसिस गरेका थियो, ऊ पनि बहुपदीय संरचनामा जान बाध्य भयो। भन्दाखेरि जनताको बहुदलीय जनवादको सान्दर्भिकता नभएको भए उसले लिने नीतिहरूले एमाले बाहेकका पार्टीहरूलाई पनि प्रभाव पार्ने सामर्थ्य राख्थ्यो र। अब यसो गरौँ, नीतिको कुरा हामीले गऱ्यौँ, सङ्गठन र नेतृत्वको कुरा गरौँ न। तपाईँले अघि भन्नुभयो फेरि पनि नेकपा एमाले भित्र निर्विकल्प अध्यक्ष 10औं महाधिवेशनपछि केपी ओली।
त्यो चाहिँ पार्टी पङ्क्तिले आम रूपमा स्वीकार गरेको सत्य हो। त्यो तपाईँले पनि हो? मैले त धेरै पहिलेदेखि यो आवश्यकता छ भनेर भन्दै आएको थिएँ। अब यो मेरो मात्रै निष्कर्षको कुरा होइन, यो नेकपा एमाले पङ्क्तिको र राष्ट्रको आवश्यकताका रूपमा यो प्रकट भयो। अब फेरि पनि 10औं महाधिवेशनपछि केपी ओली नै अध्यक्ष हुनुहुन्छ भन्ने कुरा चाहिँ अब करिब स्पष्ट भए हुन्छ होइन? यद्यपि डाक्टर भीम रावलले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ, त्यसलाई केपी ओली स्वयंले पनि बडो हृदयताका साथ स्वीकार्नु भएको छ। यो स्वाभाविक लोकतान्त्रिक प्रक्रिया हो भनेर, होइन त? निश्चित। नेतृत्व त फेरि पुरानै हुने भयो। 9औं महाधिवेशनले जे चयन जसरी गरेको थियो मूल नेतृत्व भनौँ न, मूल नेतृत्व अध्यक्षको रूपमा फेरि पनि केपी ओली नै आउनु हुने भयो। यसको कारण किन केपी ओली नै फेरि भन्नुहोस् त? यसको पछाडिको कारण के हो भन्दाखेरि राष्ट्रिय राजनीति दुई पोलमा विभाजित भयो। एकातिर नेकपा एमाले र केपी ओली, जसको नेतृत्व केपी ओलीले गर्नुभएको छ, त्यसको विरुद्धमा सिङ्गो राजनीतिक दलहरू, शेरबहादुर देउबाजीको नेतृत्वमा 5 दलीय गठबन्धन। त्यसको उद्देश्य केपी ओली र एमाले विरुद्ध केन्द्रित छ। एमाले विरुद्ध मात्रै केन्द्रित भएको भए जसले नेतृत्व गर्दा पनि हुन्थ्यो, तर एमाले माथिको प्रहार केपी ओलीको नेतृत्वमाथिको प्रहारका रूपमा प्रकट भएको छ। बुझ्नुभयो नि? तपाईँहरूले चाहिँ आम छलफल बहस गर्दाखेरि जे कुरा सुनिराख्नु भएको छ, जे कुरा चाहिँ बाहिर आइराखेको छ, त्यसले के देखाउँछ भन्दाखेरि अहिले एमाले माथिको प्रहार नेतृत्वमाथि केन्द्रित छ। बाहिरबाट भइरहेको हमला चाहिँ एमाले अध्यक्षमाथि केन्द्रित छ। त्यस्तो अवस्थामा एमालेको रक्षाका लागि नेतृत्वको रक्षा प्रधान बनिदियो। बुझ्नु भएन? एमालेलाई रक्षा गर्नका लागि नेतृत्वको रक्षा गर्नुपर्ने विषय प्रधान बन्यो। अर्कोतर्फ चाहिँ एमाले माथिको हमला चाहिँ एमालेको कमजोरीका कारणले होइन, एमालेको सफलताको जगमा हमला भइरहेको छ। एमालेसँग एक्लै प्रतिस्पर्धा गर्ने लोकतान्त्रिक सामर्थ्य नेपालका पुराना राजनीतिक दलहरूले गुमाए। कङ्ग्रेसले गुमायो, माओवादीले गुमायो। अर्थात् नेकपा एमाले यसरी अगाडि बढेको रहेछ, जोसँग प्रतिस्पर्धा गर्नका लागि चाहिँ नेपालका पुराना भनिएका लोकतान्त्रिक दलहरूले आफ्नो सामर्थ्य गुमाए। त्यस अर्थमा नेकपा एमालेसँग लड्नका लागि उनीहरूले मोर्चाबन्दी गरेका छन्। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा हामीले चाहिँ हाम्रो शक्तिलाई अझ ज्यादा सुदृढ गर्नका लागि चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढ्नुपर्ने निष्कर्षमा पुगेका छौँ। केपी ओली बाहेक नेकपा एमाले भित्र अरू त्यस्तो कुनै नेताहरू छैनन् जसको नेतृत्वमा अघि तपाईँले भनेको यी सबै कुराहरूको सामना गर्न सक्ने त्यो हैसियत, त्यो ल्यागत, त्यो क्षमता राख्ने अरू नेता छैन? नेकपा एमाले भित्र 101 नेतृत्व छ। मतलब अध्यक्षकै रूपमा भनेको। तर जति बेला चाहिँ पार्टी विरुद्ध हमला भइराखेको हुन्छ त्यति बेला चाहिँ नेतृत्व सिफ्ट गर्ने कुरा चाहिँ उचित हुँदैन। पार्टीमाथि, नेतामाथि, नेतृत्वमाथि, तपाईँको राजनीतिक अभियानमाथि त पल पल सेकेन्डमा हमला भइरहेको हुन्छ नि विपक्षीबाट, हुँदैन र? त्यो पनि नेपाली राजनीति, नेपालका राजनीतिक दल होइन। नर्मल हमलाको कुरा भए तपाईँले भनेको कुरा ठिक हो, यो विशेषै हो, विशेष हमला। किनकि अब जस्तै म तपाईँलाई सुनाउँछु, भने केपी ओली नहुने हो भने यो हमलाको सामना तपाईँहरूले गर्न सक्नुहुन्न। होइन, नहुने हो भने बाहेकका नेता र नेतृत्व अहिले के हुन्छ भन्दाखेरि अहिले हामी एक प्रकारले नेपालको राजनीतिभित्रको भीषण पोलराइजेसनमा छौँ। एमाले विरुद्ध चाहिँ भीषण मोर्चाबन्दी भएको छ। त्यो तपाईँले दोहोऱ्याइसक्नुभयो। त्यही भन्दैछु। त्यस्तो अवस्थामा मुख्य नेतृत्व केन्द्रित हमला भइराखेको बेलामा उसलाई पन्छाउनु भने के हुन्छ भने हमलालाई सफल बन्न दिनु। अहिलेको सामना गर्न सक्ने क्षमता अध्यक्ष केपी ओलीको नेतृत्वले अहिलेको लडाइँको नेता उहाँ हो। उहाँलाई रक्षा गरेर यो लडाइँलाई जित्नुपर्छ। त्यसपछि नेतृत्व स्वाभाविक रूपमा सिफ्ट हुन्छ। तर डाक्टर भीम रावलले भन्नुभयो तपाईँले धेरै दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, अब आराम गर्नुहोस्, अभिभावक बन्नुहोस्, म अध्यक्ष बन्छु र तपाईँले सुम्पिएका कार्यभार पुरा गर्छु, मेरो नेतृत्वमा लाग्नु भएको छ। कार्यकर्तालाई विश्वास हुनु पर्यो नि। उहाँले विगतमा खेलेको भूमिकाका आधारमा नेकपा एमाले पार्टीको भावनाको, उसको विचारको, अभियानको सफलतापूर्वक मुख्य नेताका रूपमा भूमिका खेल्न सक्नुहुन्छ भन्ने कार्यकर्ताले विश्वास गरे त हुन्छ, नहुने कुरा होइन। त्यो अवस्था छ र त्यो त महाधिवेशनले देखाउला। उहाँले छ भन्नुहुन्छ, खैर अवस्था कस्तो छ त्यो तपाईँहरूले महाधिवेशनमा अब 2-4 दिनमा आइहाल्छ, नतिजै आइहाल्छ। जे जुन रूपमा उहाँले न अध्यक्षको उम्मेदवारी फिर्तै लिनुहुन्छ कि अध्यक्षमा प्रतिस्पर्धै गर्नुहुन्छ कि, जबकि महाधिवेशनका प्रतिनिधिको भावना बुझेर राजनीति गर्न खोज्नुभयो भने उहाँले उम्मेदवारी दिनुहुन्न।
यदि साँच्चै प्रतिनिधिको भावना बुझ्नुभयो भने आफ्नो आग्रह थोपर्न खोज्नुभयो भने त पाइन्छ के भयो। केपी ओली अध्यक्षको रूपमा चर्चा भइराख्दाखेरि कार्यकर्ता बीचमा, तपाईँहरू नेताहरूको बीचमा र अब समग्र जनस्तरमै पनि उहाँको चर्चा फेरि पनि भइराख्दाखेरि चाहिँ उहाँ बाहेकका उम्मेदवारहरूको कुरा गर्ने भने वरिष्ठ उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव लगायतका जति पनि पदाधिकारी अथवा अरू चाहिँ उम्मेदवारीको सन्दर्भमा तपाईँहरू बीचमा एउटा सन्नाटा जस्तो देखिन्छ के। केही हप्ता अगाडिसम्म सबैको आँखा केपी ओलीतिर, कसलाई कुन पद दिनुहोला, कसलाई कुनमा बस भन्नुहोला भनेको जस्तो सर्वसम्मत गराउने कुराहरूमा अब अहिले निर्वाचन आइराख्दाखेरि पनि उम्मेदवारी घोषणा गर्न चाहिँ डराइरहेको हो कि नचाहिरहेको हो कि पर्खिनुहोस् है समय आएको छैन भन्ने लागेको हो कि त्यो चाहिँ केपी ओली बाहेक अब भीमरावलाई छोडेर उहाँले उम्मेदवारी घोषणा गर्नुभयो, अरू बाँकी अधिकांश चाहिँ चर्चित नेताहरूको यसो अहिले चाहिँ क्रियाकलाप हेरौँ भने मैले शब्दावली प्रयोग गरेँ सन्नाटा, एक खालको सन्नाटा छाएको जस्तो। त्यसमा चाहिँ शङ्कर पोखरेल पनि पर्नुहुन्छ। त्यस्तो होइन। के हो त? पहिलो कुरा त केपी ओली आफैले पनि घोषणा गर्नुभएको छैन। छैन। केपी ओलीको आवश्यकता छ भनेर अरूले भनिरहेका छन्। अरूले पनि घोषणा गर्नुभएको छैन। आवश्यकताको बारेमा छलफल चलिराखेकै छैन र त्यस अर्थमा हाम्रो पार्टीभित्र नेतृत्व निर्माणको प्रश्न भनेको कार्यकर्ताले निर्माण गर्ने कुरा हो। आफूले तपाईहरु सबैले निर्विकल्प अबको अध्यक्ष केपी ओली भनिराख्नु भएको छ अधिकांशले, हैन? तर जस्तो मान्नुस् न, निर्विकल्प उपाध्यक्ष अबको यो भनेर पनि चर्चा चलेको देखिँदैन। निर्विकल्प महासचिव यो भनेको पनि चर्चा त त्यो त त्यो भन्दा बाहेककाहरूले गर्ने विषय हो, होइन र? किन नगरेको? जस्तो तपाई आफैले, तपाई शङ्कर पोखरेल आफैले तपाई केमा उड्दै हुनुहुन्छ भनेर मैले सोधेँ भने तपाईसँग म यो उम्मेदवार हुन्छु भन्ने जवाब छैन। अहिले कसैले गरेको छैन। केपी ओलीदेखि भीम रावल बाहेक, भीम रावल एकजना अपवाद हुनुभयो जसले चाहिँ घोषणा गर्नुभएको छ। अन्यथा नेतृत्वको टिमभित्र चाहिँ कसैले पनि उम्मेदवारको रूपमा घोषणा गर्नुभएको छैन। किन भन्दाखेरि होइन, यद्यपि तपाईँ त केपी ओलीको लागि भनिराख्नु भएको छ नि, जस्तो चाहिँ हाम्रो निर्विकल्प अब अध्यक्ष चाहिँ केपी ओली हो अरूका विषयमा अरूले भन्नुभएको छ नि त, तपाईँले सुन्न बाँकी होला। चर्चा त कार्यकर्ताको बिचमा भइराखेकै छ नि त। के चर्चा भएको छ सर? त्यो त म त्यो विषयमा मलाई सोध्नुभन्दा तपाईँ आफैले बुझ्नु राम्रो हुन्छ। अहिलेको अवस्थामा कार्यकर्ताको चाहना के छ, पार्टी पङ्क्तिले के विषयको चाहना राखेको छ भन्ने कुरा उजागर गर्न सक्नुभयो भने तपाईँहरूको मिडिया सफल रहेछ भन्ने बुझिन्छ। म एउटा सिधा प्रश्न सोधौँ, तपाईँको महासचिवको उम्मेदवारका रूपमा चर्चा छ, त्यो हो? चर्चा हुनु स्वाभाविक हो। किन भन्दाखेरि चाहिँ कार्यकर्ताले को नेतृत्वमा रहँदाखेरि उपयुक्त हुन्छ भन्ने विषयको छलफल गर्नका लागि महाधिवेशनको आयोजना गर्ने गरिन्छ। तर कार्यकर्ताको भावना के छ भन्ने कुरालाई अझै गहिरो गरी बुझ्ने काम म आफैले गर्नुपर्छ। म चितवनमा जान्छु। अहिलेसम्म भावना बुझ्नु भएको छैन र तपाईँ यस्तो नेता हुनुहुन्छ, सङ्गठन गरिराख्नु भएको छ, सारा कार्यकर्ताहरूसँग भिजिराख्नु भएको छ। अब चितवनको महाधिवेशन एक दिन चाहिँ कतिजनासँग गफ गर्न पाउनु होला? अहिलेसम्मको भावना के छ भनेर सोधेको नि। आँखामा आँखा जुदाउँदाखेरि धेरै कुरा थाहा हुन्छ, होइन? आँखाले आँखा जुदाउँदाखेरि र अथवा बोल्दाखेरि बोलिएका कुरा नि सबै सत्य नहुन सक्छन् सर। अहिलेसम्मको कार्यकर्ताको भावना चाहिँ के छ? तपाईँ महाधिवेशनमा उठोस् नै भन्ने छ या के भन्छन् कार्यकर्ता? के हुन्छ भने हाम्रो जे प्रोसिड्युर छ त्यो प्रोसिड्युरभित्र तपाईँले परिणाम पाउनुहुन्छ। सर मैले तपाईँलाई के सोधेँ भने तपाईँ के गर्नुहुन्छ त तपाईँले बोल्नु भएको छैन। तर कार्यकर्ता तपाईँलाई महासचिवमा उठ भन्छन् कि होइन अहिलेलाई रोक्नुस्, विष्णु पौडेललाई दिए पनि हुन्छ भन्छन्? त्यो मेरो कुरा होइन, त्यो तपाईँले चाहिँ खोज्ने कुरा हो। आम सञ्चार माध्यम अहिले बाहिर आउँदाखेरि त हेर्नुहोस्, विष्णु पौडेल र तपाईँ बीच महासचिवको लागि प्रतिस्पर्धा हुने सम्भावना छ भन्ने देखिन्छ। केही पनि छैन। हामी दुईटाका बिचमा राम्रो समझदारी छ, सहकार्य छ, हामी मिलेर अगाडि बढ्छौँ। तपाईँहरू दुईजना चुनावमा उठ्ने सम्भावना एउटै पदमा छ या छैन यति चाहिँ भन्न सक्नुहुन्छ? म देख्दिनँ त्यस्तो सम्भावना। त्यो देख्नुहुन्न? देख्दिनँ। विष्णु पौडेल र तपाईँ एउटै पद अथवा महासचिवमा उठ्ने सम्भावना चाहिँ चुनावमा प्रतिस्पर्धा गर्ने सम्भावना छैन? छैन। त्यो स्पष्ट हो? स्पष्ट। कि तपाईँ महासचिव कि उहाँ महासचिव? जे होला, हामी एउटै पदमा उम्मेदवार बन्दैनौँ। त्यो चाहिँ सत्य हो? त्यो त भइहाल्छ नि, किनकि हामी सधैँ मिलेर काम गरिरहेका छौँ त त्यसमा असमझदारी होला भन्ने मलाई लाग्दैन। अब कार्यकर्ताको चाहना प्रकट भइरहेको छ, हामी सुनिराखेकै छौँ। त्यो चिजमा के छ ग्राभिटी भन्ने कुरा हामी बुझ्छौँ। के गर्दाखेरि पार्टीलाई बलियो बनाउन सकिन्छ हामी सल्लाह गर्छौँ, एउटा निष्कर्षमा पुग्छौँ। के त्यो अन्यथा विषय त हुँदै होइन नि, हो र? त्यही त, त्यस्तो नहुनु पर्ने हो। हुँदैन।
कम्तीमा तपाईँले यो कुरा स्पष्ट पार्नुभयो, उहाँको लागि पनि राहत भयो होला, तपाईँको लागि पनि उहाँले बोलिदिने कुराले राहत होला अथवा के होला। तर अहिले सबैभन्दा कठिन अवस्थामा चाहिँ अध्यक्ष केपी ओली हुनुहुन्छ। हुनुहुन्न, किन कठिन अवस्थामा, किन बेला आएकै छैन त। कसलाई हेर्नुहोस् न, सबै आफ्ना केही पर्खिनुहोस् है त, केपी ओली पक्षका तपाईँहरू सबै आफ्ना, पार्टी पर्खिनुहोस् न, पार्टी पङ्क्तिका सबै आफ्ना। अब माओवादी छोडेर आएका चाहिँ जो छन् उनीहरू झन् छोडेर त्यत्रो प्रचण्डलाई छोडेर आए, ती पनि आफ्नै भन्नु पर्यो, लिनै पर्यो। अब 10 भाइ भन्ने शब्दावली सकभर प्रयोग नगरौँ है भन्ने कुराहरू आएको थियो 10 भाइ पक्षकै केही नेताबाट। उहाँहरू जो आउनु भएको छ उतातिर छोडेर उहाँलाई पनि आफ्नै ठान्नु पर्यो। अब कसलाई कुन पदमा जिताउने, कसलाई कुन पदमा के गर्ने, व्यवस्थापन गर्ने, उहाँलाई बडो चुनौती होला। त्यही भएर अस्ति उहाँले चाहिँ पत्रकार सम्मेलनमा भन्नुभयो कि अब जसले बढी मत ल्याउँछ उही हो मेरो लागि भन्नुभयो। त्यस्तै अवस्था हो। त्यो पनि प्रक्रियामा गएपछि त त्यही नै हो। भित्री रूपमा कस्तो होला जस्तो कहिलेकाहीँ के हुन्छ भने तपाईँ पनि, मैले यो एकदमै नितान्त तपाईँको व्यक्तिगत प्रश्न सोधेँ, त्यो मलाई अनुमति दिनुहोला। तपाईँ पनि केपी ओलीसँग असाध्यै प्रिय हुनुहुन्छ, विष्णु पौडेल पनि प्रिय हुनुहुन्छ, सुभाष नेमाङ पनि हुनुहुन्छ, ईश्वर पोखरेल पनि हुनुहुन्छ, बादल पनि प्रिय हुनुहुन्छ। यी सबै नेतालाई मिलेरै थोरै छ, होइन मिलेरै गर्छौँ भनिसकेपछि तपाईँले त्यसलाई थप स्पष्ट भइरहनै परेन। चुनावमा गयो भने त फेरि कार्यकर्ताको विवेकमा, भोटरको विवेकमा भर पर्छ। त्यो चाहिँ अब चुनावमा जाने कुरा चाहिँ कार्यकर्ताले आवश्यक ठान्छ कि समझदारीका साथ आऊ भनेर भन्छ भन्ने कुरा त हामी सबैले बुझिहाल्छौँ। सर्वसम्मत हुन्छ या चुनाव हुन्छ, के देख्नुहुन्छ तपाईँ? के भन्न सकिन्छ? तपाईँले जुन नाम लिइराख्नु भएको छ ती नेताहरूका बिचमा राम्रो वर्किङ रिलेसन छ, छलफल चलिरहेकै छ, कुनै समस्या छ भन्ने मलाई लाग्दैन। हामी चाहिँ छलफल गरेरै अगाडि बढ्छौँ। मैले फेरि दोहोऱ्याएर सोधेँ सर, महाधिवेशनमा नेतृत्व चयनको महाधिवेशन हो यो 10औं महाधिवेशन, यसमा नेतृत्व सर्वसम्मत चयन हुने तपाईँ देख्दै हुनुहुन्छ या निर्वाचनतिरै जाला भन्ने देख्नुहुन्छ? दुईटै तयारीमा हुनुहुन्छ तपाईँहरू, बढी तपाईँ चाहिँ के देख्दै हुनुहुन्छ? होइन, निर्वाचनको प्रक्रिया हामीले अवलम्बन गरेकै छौँ। त्यहाँ विद्युतीय मेसिन जडान भइसकेको छ, सबै तयारी छ, सबै तयारी। तपाईँ बढी के देख्दै हुनुहुन्छ? होइन, के हुन्छ भन्दाखेरि सहमति एउटा ठुलो पार्टीभित्र चाहिँ पूर्ण सहमति कठिन कार्य हो, बुझ्नु भएन? त्यति सजिलो विषय होइन पूर्ण सहमति। तर मनोविज्ञान के छ भन्ने दुईवटा मनोविज्ञान छ। एउटा आम कार्यकर्ता, आम पङ्क्तिको कुराकानी गर्नुहुन्छ, यस्तो बेलामा पार्टीमा सहमति भइदियो हुन्थ्यो भन्ने चाहना छ। अर्को चाहिँ जो महाधिवेशनको प्रतिनिधि छ, वास्तवमा सहमति गर्ने त महाधिवेशनको प्रतिनिधिले हो, आम भावनाले त होइन। जो महाधिवेशनको थलोमा अधिकार प्राप्त भएर आछन् उनीहरूको चाहना के छ भन्दाखेरि यो प्रक्रियाबाट म नेतृत्वमा स्थापित हुन पाए हुन्थ्यो भन्ने छ, बुझ्नु भएन? त्यसका बिचमा कहीँ न कहीँ ग्याप त छ नि त। जो प्रतिनिधि छन् उनीहरू नेतृत्वका रूपमा स्थापित हुने अवसरका रूपमा लिइराखेका छन् र आन्दोलन र चाहिँ आम पार्टी भावनाको कुरा के छ, राष्ट्रिय राजनीतिमा जुन चुनौती आएको छ यस्तो बेलामा चाहिँ पार्टी चाहिँ सहमतिका साथ गइदियो हुन्थ्यो भन्ने खालको भावना छ। यो चिजको व्यवस्थापन महाधिवेशनमा जब देशैभरिका प्रतिनिधिहरूका बिचमा अन्तर्क्रिया हुन्छ, संवाद हुन्छ, त्यसले एउटा दृष्टिकोण निर्माण गर्छ। अनि त्यो मैले बुझेँ सर, तपाईँले अझ धेरै व्याख्या गरेर भन्नुभयो। जस्तो यो अहिलेको नेतृत्व चाहिँ अब बन्द सत्र सुरु हुन लागेसँगै विघटन हुन्छ र अध्यक्ष मण्डल हुन्छ, अध्यक्ष 10-11 जनाको होइन। नेतृत्व विघटन गर्ने परम्परालाई हामीले अन्त्य गरेका छौँ। जस्तो अध्यक्ष मण्डल निर्णायक हुन्छ कि हुँदैन? जस्तो बन्द सत्र सुरु भएपछि नेतृत्व चयनसम्मलाई चाहिँ केपी ओली नै रहनु भएको 10-11 जनाको अध्यक्ष मण्डल जुन चाहिँ अध्यक्ष मण्डल चाहिँ हल व्यवस्थापनमा निर्णायक हुन्छ। तर नेतृत्व चयनमा महाधिवेशन प्रतिनिधि नै हो। तर महाधिवेशन त्यत्रो प्रतिनिधिलाई अब रुलिङ गर्नु पर्ने अवस्था आउँछ या आउँदैन? मैले किन सोधेको भने सर्वसम्मतको लागि अथवा निर्वाचनको लागि। सुन्नु न, हामी के गर्छौँ भन्दाखेरि 8 बजे बिहान चाहिँ बन्द सत्र आयोजना गर्छौँ 11 गते। बन्द सत्रभित्रको मूड हामी बुझ्छौँ। त्यो बन्द सत्र चाहिँ जब क्लोज हुन्छ त्यसपछि त प्रक्रिया सुरु हुन्छ, त्यसपछि कुनै चाहिँ सहमतिको काम हुँदैन, बुझ्नु पर्यो? सहमतिको काम भने चाहिँ अगाडि नै हुन्छ। मुड चाहिँ बुझेर चाहिँ के गर्ने, त्यसले चाहिँ अब नेतृत्वलाई। त्यही त मेरो प्रश्नमा तपाईँ मैले अझै सोध्न जानिनँ कि सहमतिबाटै नेतृत्व मुख्य पदाधिकारीहरू लगायतको चाहिँ अब केही बाहेक सहमति उन्मुख नै देख्नुहुन्छ नेतृत्व चयन अथवा निर्वाचन बढी देख्नुहुन्छ? निर्वाचनको सम्भावना चाहिँ धेरै कम देख्छु पदाधिकारीका हकमा, होइन?
तर अब कसैले च्यालेन्ज गर्न खोज्यो भने त पाउँछ नि त, पाउने भयो। पदाधिकारीको हकमा सहमति नै बढी होला भन्ने देख्नुहुन्छ तपाईँ? सम्भावना देख्छु। अब त्यो पदाधिकारी को आउने, कसरी आउने, को बस्ने, कहाँ बस्ने, कुन पदमा बस्ने भन्ने कुराको निर्क्युल चाहिँ यदि पर्खिनुहोस् है सर, व्यवहारिक रूपमा भन्ने हो भने अध्यक्षको विवेक उहाँलाई के ठिक लाग्छ त्यसमा धेरै भर पर्छ। के हुन्छ भन्दाखेरि उहाँले चाहिँ लगातार पार्टीका अगुवाहरूसँग भेटघाट गरिराख्नु भएकै छ निरन्तर रूपमा। तपाईँ हेर्नुभयो भने अब बिहानदेखि तपाईँसँग नि भेटघाट गर्नुभएको छ, बिहानदेखि बेलुकीसम्म चाहिँ लगातार भेटघाटमै हुनुहुन्छ होइन, भावना बुझिराख्नु भएकै छ र हामीले पनि भेटघाट गरिराखेकै छौँ। फेरि के होइन भन्दाखेरि हामी भेटघाटभन्दा बाहिर छौँ भन्ने होइन। केपी ओलीको मन मस्तिष्कमा अबको नेतृत्व मेरो, अब उहाँको नेतृत्व तपाईँहरूले चाहिराख्नु भएको छ, केपी ओलीको नेतृत्वमा अब बन्ने नेकपा एमालेको नेतृत्वको चाहिँ मार्गचित्र अथवा त्यो नेतृत्वको चाहिँ परिकल्पना मन मस्तिष्कमा उहाँसँग सेट छ करिब करिब? उहाँसँग मात्रै होइन, देशैभरिका कार्यकर्तासँग छ। उनीहरूले के महसुस गरेका छन् भन्दा यो चुनौतीलाई सामना गर्नका लागि जुन टिम अगाडि आयो त्यो टिम त कार्यकर्ताले देखेकै छ नि त, त्यही टिम मिलेर पार्टी चलाउनुपर्छ भन्ने ठानेका छन्। त्यो चिजको हामी व्यवस्थापन गर्छौँ। नवौं महाधिवेशन भन्दाखेरि चाहिँ नीति र नेतृत्वको हिसाबले व्यक्ति यताउता भए पनि नीतिमा शब्दावली वाक्यहरू यताउता भए पनि मूलत नयाँ परिवर्तन चाहिँ नेकपा एमालेको 10औं महाधिवेशनपछि पनि खासै हुने देखिँदैन। यो एउटा औपचारिक प्रक्रिया 10औं महाधिवेशनपछि पनि पुरा गर्दै हुनुहुन्छ भनेर मैले भने भने त्यो गलत हुन्छ कि सही? त्यस्तो होइन। 10औं अधिवेशनसम्म हामी अधिकारका के अरे 9औं अधिवेशनसम्म हामी अधिकारका प्रश्नमा केन्द्रित थियौँ, बुझ्नु भएन? तपाईँले 9 महाधिवेशनका दस्तावेजहरू हेर्नुभयो भने जनतालाई कसरी अधिकार सम्पन्न बनाउने भन्ने कुरामा केन्द्रित थिए। 10औं अधिवेशनमा आइसकेपछि तपाईँ के पाउनुहुन्छ? जनतालाई कसरी समृद्ध बनाउने र सुखी बनाउने भन्ने प्रश्नमा केन्द्रित छ। तपाईँ प्याराडाइम सिफ्ट भन्नुहुन्छ, त्यो सिफ्ट गर्न एमाले सकिया छैन भन्ने खालको चाहिँ बहस गर्दै हुनुहुन्छ। वास्तवमा हिजो हामी जनतालाई कसरी अधिकार सम्पन्न बनाउने, संविधान निर्माण कसरी गर्ने, संविधानभित्र जनताको अधिकारहरूलाई कसरी संस्थागत गर्ने भन्ने कोणबाट बहस गऱ्यौँ र त्यसैलाई आधार बनाएर चाहिँ डकुमेन्टेसन गऱ्यौँ। अहिले हामी कहाँ पुगेका छौँ? जनताको अधिकारहरू संविधानमा लेखिए, संविधानमा लेखिने बित्तिकै जनताको जीवनमा त परिवर्तन आउँदैन। त्यस अर्थमा अब जनताको जीवनमा परिवर्तन ल्याउनका लागि के गर्नुपर्छ भन्ने तर्फ चाहिँ 10औं अधिवेशन केन्द्रित छ र त्यसका दस्तावेजहरूमा ती कुरा पाउनुहुन्छ। त्यही हो नि सिफ्ट। नेकपा एमाले अझ शक्तिशाली बन्दैछ र? निश्चित रूपमा। तर अहिले हेर्नुहोस् न, सङ्गठनको हिसाबले गर्दा यो त तपाईँलाई सोध्नै पर्यो, माधव नेपाल लगायतको त्यत्रो ठुलो टिम चाहिँ बाहिरिनु भयो होइन? अब तपाईँले सानो भन्नु होला, त्यो एउटा ठुलो टिमै छ। माधव नेपाल, झलनाथ खड्राल, वामदेव गौतम जस्ता चाहिँ नि नेताहरू अहिले नेकपा एमालेमा हुनुहुन्न। त्यत्रो 15 वर्ष महासचिवको रूपमा नेतृत्व गरेको केपी ओलीको त्यत्रो 2/3 करिब बहुमतको सरकार अहिले सरकारको रूपमा छैन। हरेक प्रदेशहरूमा एमाले अहिले प्रतिपक्ष छ। तपाईँ आफै मुख्यमन्त्रीबाट तपाईँ हट्नु परेको अवस्था छ होइन? शक्तिशाली त्यत्रो कम्युनिस्ट पार्टी बनाएको प्रचण्डहरू फुटेर उता गए। यो सबै बिचमा नेकपा एमाले 10औं महाधिवेशन पछाडिको अहिलेको अवस्था हेर्ने हो भने त सङ्गठनको हिसाबले हेर्दाखेरि त कमजोर छ भनेर मैले भने नि सर। म तपाईँलाई सुनौ, 9 अधिवेशनमा हामी 3 लाख पार्टी सदस्य थियौँ। अहिले हामीसँग चाहिँ 8.5 लाखभन्दा बढी पार्टी सदस्यहरू हुनुहुन्छ। कति अन्तर पर्यो भन्ने कुरा त त्यसले बताउँछ। अर्कोतिर एकै दिन हामीले आयोजना गरेका वडा अधिवेशनहरूमा देशैभरि वडा कमिटीहरू निर्माण गरेर देखायौँ। त्यो सामर्थ्य हिजो थिएन। रोल्पा जस्तो ठाउँमा जहाँ चाहिँ माओवादीको आधार इलाका भनिन्थ्यो, जहाँ हाम्रा सदस्यहरू थिएनन्, कमिटीहरू थिएनन्, त्यहाँ हामीले सभा आयोजना गऱ्यौँ। थबाङमा, पूर्वी रुकुममा, पश्चिम रुकुममा, जहाँ चाहिँ माओवादीको वर्चस्व भएको ठाउँ भन्ने गरिन्थ्यो, ती सबै ठाउँमा हाम्रो जुन उभार देखिन्छ त्यो उभारले हामी सङ्गठनात्मक रूपमा कमजोर भएका छौँ कि बलियो भएका छौँ। र 2 नम्बर प्रदेश जहाँ हामीले चाहिँ 9 अधिवेशनको समय पछाडिको समयको कुराकानी गर्नुहुन्छ भने मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्दाखेरि सप्तरीमा आएर चाहिँ यात्रा अवरुद्ध भयो। त्यसपछि हाम्रो यात्रा चाहिँ मकवानपुरबाट सुरु भएको थियो। अहिले 2 नम्बर प्रदेशभित्र चाहिँ धनुषामा सरकारका विरुद्ध चाहिँ ठुला प्रदर्शनहरू हुने गर्छन् एमालेको नेतृत्वमा।
जनकपुरमा। फेरि तपाईँ भन्दै हुनुहुन्छ अहिले केपी ओली नेतृत्वको एमालेलाई सबैबाट आक्रमण भएको छ, हो पार्टीहरुबाट अझै हामी चाहिँ नि स्ट्रङ बन्नको लागि उहाँको नेतृत्व चाहिन्छ भन्नुहुन्छ। त्यही त म भन्दैछु, पार्टीगत हिसाबले तपाईँले भन्नुभयो नि केन्द्रीय सरकारबाट हट्यो, के कारणले हट्यो भन्दाखेरि अदालतको परामर्शबाट प्रधानमन्त्री टोकेर हट्यो। त्यो होइन, पटक पटक दोहोरिया छन् यो कुरा तपाईँ। होइन, म अहिले पहिलोबाट भन्दैछु तपाईँसँग, तपाईँले किनकि सरकार हट्यो भन्दै हुनुहुन्छ। हामी चुनावी गठबन्धनद्वारा चाहिँ सरकार बनाएका थियौँ प्रदेशहरूमा, चुनावी गठबन्धनको पक्षसँग एकता गरेका थियौँ, पार्टी एकता। ऊ अलग भइसकेपछि त्यसका प्रभाव त परिणाममा देखिने नै भए। त्यस अर्थमा त्यसरी देखेको परिणाम यो जनमतद्वारा प्रकट भएको चाहिँ असफलता होइन नि, यो त राजनीतिक शक्ति सन्तुलनमा भएको फेरबदलको परिणाम हो। र हामी हाम्रो नेतृत्वको सफलताका कारणले गर्दाखेरि कुण्ठाग्रस्त नेताहरूले मोर्चाबन्दी गरे हो। त्यो चिजको अहिले पनि हेर्नुहुन्छ भने केन्द्रमा पहिलो पार्टीको एमाले, प्रदेशहरूमा धेरै ठाउँमा पहिलो पार्टीको एमाले, तर पनि हामी कहीँ पनि सरकारमा छैनौँ। ठिक छ, तर हामी कमजोर भएर भयो त। अब यही सन्दर्भमा चाहिँ जस्तो अब हामी अन्तिममा आएका छौँ। अब नेकपा एमालेको 10औं महाधिवेशनको पछिको नेतृत्वमा आएसँगै जस्तो अहिले संविधान संशोधनका कुरा पनि विशेष गरेर तराई केन्द्रित पार्टीहरूले उठाइरहेका छन्। अहिले धर्मनिरपेक्षताका इस्युहरू पनि उठिरहेका छन्, संघीयताका इस्यु पनि एक खालले सुसुप्त रूपमा चाहिँ कतै न कतैबाट उठिरहेको यो अवस्थामा यो नेतृत्वले विगतमा अब केपी ओली स्वयंलाई पनि अलि संघीयता विरोधी हो कि धर्मनिरपेक्षता विरोधी हो कि भन्ने कुराहरू चाहिँ बेला बेलामा उहाँमाथि आलोचना आउँदै गरेको सन्दर्भमा स्वयं उहाँले पटक पटक त्यसको जवाफ छ दिइसक्नु भएको छ। तर प्याराडाइम शिफ्टको सन्दर्भमा संविधान, राज्य व्यवस्था यी सबै कुराहरूमा एमालेको 10औं महाधिवेशनपछि काहीँ कतै चेन्ज आउने देख्नुहुन्छ या होइन? यही संविधान 72 सालमा बनेको संविधानकै कार्यान्वयनको स्पिरिट हामीले बढाउने हो, त्यतातिर नै एमाले अगाडि बढ्छ। अहिलेको समय चाहिँ संविधान कार्यान्वयनकै समय हो, तर आवश्यकता अनुसार संविधानमा परिवर्तन हुन सक्छ, यो हामीले भन्दै आएका छौँ होइन। तर मुख्य कुरा त कार्यान्वयन नै हो, त्यसमा कुनै समस्या छ भन्ने मलाई लाग्दैन। अर्कोतर्फ राज्य सञ्चालनका सन्दर्भमा कहाँ अब्स्ट्याकल उत्पन्न हुन्छ र त्यसलाई बाटो फुकाउनुपर्छ भन्ने कुरा त राजनीतिक नेतृत्वले चाहिँ परिस्थिति अनुसार गर्ने कुरा हो। के होइन भन्दाखेरि संविधानमा कुनै समस्या देखा पर्यो भने त्यो चिज चाहिँ ठुलो हेरेर बस्ने भन्ने कुरा त होइन। जस्तो कि अहिले संविधानभित्र जसरी चाहिँ सायद 68(5) को व्याख्या गरियो, किन व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतलाई छ, उसले जसरी व्याख्या गर्यो त्यो संसदीय लोकतन्त्रका विरुद्धको व्याख्या हो। त्यो व्याख्या गर्ने जुन प्रकारको चाहिँ अस्पष्टता संविधानभित्र छ भनेर मान्ने हो भने त्यसलाई त चेन्ज गर्नु पर्यो, किनकि हामी त संसदीय लोकतन्त्रमा विश्वास गर्छौँ, दलीय प्रणालीमा विश्वास गर्छौँ। व्हिप नलाग्ने भन्ने खालको सर्वोच्चको व्याख्या परिवर्तन गरिएन भने नेपालमा लोकतन्त्र स्टेबल हुन सक्छ र? त्यो कुरा त हामी आगामी दिनमा चाहिँ जनताका बिचमा लिएर जान्छौँ त, जाँदैनौँ। अब 10औं महाधिवेशनपछि अन्तिम प्रश्न सोधेको तपाईँलाई, जस्तो स्थानीय तहको प्रदेशको र अब सङ्घीय संसदको चाहिँ चुनाव पनि गर्नुपर्ने अवस्था छ, त्यसमा अब नेकपा एमालेका स्वयं अध्यक्षले आफ्नो दावेदारी अगाडिदेखि नै प्रस्तुत गरिराख्नु भएको छ कि हामी पहिलो राजनीतिक शक्ति बन्छौँ भनेर। एमालेको यो 10औं महाधिवेशन पछि आउने नेतृत्व र यसको संरचनाले चुनावलाई कस्तो प्रभाव पार्ला? अब एक भयो भने त एक हिसाबको चाहिँ सन्देश जाला आम जनतामा कि अब एक छ एमाले र त्यसकारण अब चुनावमा पनि तपाईँहरूले जे दाबी प्रस्तुत गर्नुभएको छ त्यो तर्कसङ्गत होला। तर अलि चुनाव भयो र सिधाभन्दा 10 भाइ एकातिर पूर्व माओवादी अर्कोतिर हुने, एमाले भित्रै पर्खिनुहोस् है, तपाईँहरूभित्र असन्तुष्टि हुने र महाधिवेशनपछि चाहिँ फेरि एमाले टुक्रा टुक्रा हुन सक्छ भनेर तपाईँहरूकै चाहिँ प्रतिस्पर्धी साथीहरूले जुन रूपमा अहिले चर्चा गरिरहेका छन् कि त्यो हुन सक्छ कि भन्ने पनि सँगै जोडिरहेको सन्दर्भमा अन्तिममा यो महाधिवेशनले चुनावलाई समेत प्रभाव पार्ने गरेर र समग्र नेकपा एमालेको पार्टी अब यसरी अगाडि बढ्दैछ भन्ने हिसाबले के सन्देश दिँदैछ? मैले दोहोऱ्याएर अन्तिम प्रश्न सोधेँ। यो आन्तरिक लोकतन्त्रले पार्टी डिभिजन हुन्छ भन्ने कुरा चाहिँ अलोकतान्त्रिक कुरा हो। जसले गर्दैछन् तिनीहरूले चाहिँ आन्तरिक लोकतन्त्रको अभ्यास गर्नु हुँदैन भन्ने निष्कर्षमा पुर्याउँछन्, त्यो कुरा उचित होइन। आन्तरिक लोकतन्त्रले एकता निर्माण गर्छ, तर अब हामी कहाँ लोकतान्त्रिक संस्कृति निर्माण नभएका कारणले गर्दाखेरि आन्तरिक प्रतिस्पर्धा पछाडि सम्भवबन्दी देखिने गरेको छ, त्यसलाई सुधार्नु जरुरी छ। पहिलो कुरा त त्यो कुरामा स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो सन्दर्भ के हो त भन्दाखेरि तपाईँले जुन प्रवृत्तिहरूको कुराकानी गर्नुभएको छ त्यो सधैँ रहिरहने चिज होइन
अब पनि पूर्व माओवादी अब पनि चाहिँ 10 भाइ भन्ने खालको कुरा चाहिँ बोकेर हिँड्ने खालको कुरा पार्टी निर्माणका सन्दर्भमा उपयुक्त होइन। तर त्यो मनोविज्ञानलाई हेक्का राखिन्छ। तपाईँले भोलि चाहिँ निर्माण हुने टिमभित्र चाहिँ सबै प्रवृत्तिको प्रतिनिधित्व देख्न पाउनुहुन्छ। तर के होइन भन्दाखेरि चाहिँ त्यो चाहिँ भागभण्डाको विषय होइन। कार्यकर्ताले त्यसलाई व्यवस्थापन गर्छन्, नेतृत्वले त्यसलाई व्यवस्थापन गर्छ। मैले के भन्ने गरेको छु भन्दाखेरि सहमति भयो नेतृत्वले विवेक पुर्याउँछ, प्रतिस्पर्धा भयो कार्यकर्ताले विवेक पुर्याउँछन्। यो हाम्रो सुन्दर परम्परा छ। त्यस अर्थमा चाहिँ नेकपा एमालेसँग चाहिँ त्यो सामर्थ्य छ भन्ने लाग्छ। त्यस अर्थमा कसैले पनि अधिवेशन पछाडि म असुरक्षित हुन्छु कि भनेर चाहिँ ठान्नु हुँदैन। र अर्कोतर्फ के हो त भन्दाखेरि आन्दोलनभित्र चाहिँ योग्यता, क्षमता र भूमिकालाई जति संयोजन गर्न सक्यो आन्दोलन त्यति प्रभावकारी हुन्छ। के होइन भन्दाखेरि एक्लै हिँडेर त पार लाग्दैन त, लाग्छ र? टिमवर्क हो, सबैका विशेषताहरूलाई बोकेर हिँड्नुपर्छ। त्यो काम हामी गर्छौँ। समय दिनुभयो सर, धेरै धेरै धन्यवाद।